के तपाईले पनि मैले जस्तै आफ्नो eSewa आईडी को पासवर्ड बिर्सिराख्नु भएको छ? पासवर्ड अनि एमपिन यो दुईटै भिन्नै कुरा हो। यदि तपाई एमपिन कसरी रिसेट गर्ने भिडियो खोजिराख्नु भएको छ भने त्यो भिडियोको लिंक म तल दिनेछु। त्यो लिंकमा क्लिक गरेर आफ्नो eSewa आईडी को एमपिनलाई तपाईले त्यो भिडियो हेरिसकेपछि सजिलैसँग रिसेट गर्न सक्नुहुन्छ। यो भिडियोमा चाहिँ म हजुरहरुलाई हामीले हाम्रो eSewa आईडी को पासवर्ड जुन युज गरेर हामीले वेब ब्राउजरमा हाम्रो eSewa आईडीलाई सजिलैसँग लगइन गर्न सक्छौं। हजुर सोही पासवर्ड कसरी रिसेट गर्ने सम्बन्धी आजको यस भिडियोमा म कुशल चेम्जोङ हजुरहरुलाई म आफ्नै फोनबाट म आफ्नो eSewa आईडी को पासवर्ड रिसेट गरेर साथसाथै हजुरहरुलाई पनि कसरी रिसेट गर्ने सम्बन्धी जानकारी गराउन गइरहेको छु। त्यसैले भिडियोलाई लाइक गरी अनि भिडियोलाई अन्तिमसम्म हेर्न चाहिँ नबिर्सिनु होला है। नेपालको पहिलो फ्यान्टासी एप जहाँ चाहिँ तपाईले आफ्नो मनपर्ने खेलकुद जस्तै कि फुटबल, क्रिकेटहरुमा आफ्नै टिम बनाएर खेल्न सक्नुहुन्छ अनि घरमै बसी राम्रो आम्दानी गर्न सक्नुहुन्छ। यो कम्पनी नेपालमा दर्ता भइसकेको छ। त्यसैले नेपाली बैंकबाट अनि साथसाथै नेपाली डिजिटल वालेटबाट तपाईले पैसा हाल्न र जितेको पैसा सजिलैसँग निकाल्न सक्नुहुन्छ। डाउनलोड कसरी गर्ने म लिंक तल दिनेछु। तपाईले त्यो लिंक क्लिक गरेर सजिलैसँग डाउनलोड गरेर आफ्नो अकाउन्ट बनाउन सक्नुहुन्छ। अकाउन्ट बनाउँदा कुनै समस्या आयो भने अकाउन्ट कसरी बनाउने मैले त्यसको पनि भिडियो बनाइसकेको छु। लिंक तल दिनेछु। तपाईले त्यो भिडियो हेरेर सजिलैसँग आफ्नो अकाउन्ट बनाउन सक्नुहुन्छ। अनि अकाउन्ट बनाउँदा त्यहाँ मेरो रिफरल कोड KUSL101 राखेर रजिस्टर गर्न चाहिँ नबिर्सिनु होला किनभने त्यो तपाईले युज गर्नु भने तपाईलाई केही मात्रामा थप बोनस पनि मिल्नेछ। अब म हजुरहरुलाई मेरो फोनमा लगेर eSewa को पासवर्ड कसरी रिसेट गर्न सकिन्छ सम्बन्धी जानकारी गराउँछु। त्यसैले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर साथ दिनु होला। यदि तपाईले भिडियोलाई स्किप गर्नुहुन्छ बिचैमा छोडेर जानुहुन्छ भने तपाईले आफ्नो eSewa आईडी को पासवर्डलाई रिसेट गर्न सक्नुहुन्न। eSewa आईडी को पासवर्ड रिसेट गर्नको लागि तपाई हाम्रो फोनमा रहेको क्रोम ब्राउजरलाई सुरुमा खोल्नुपर्ने हुन्छ। खोलिसकेपछि माथि सर्च बारमा eSewa लगइन लेखेर सर्च गर्नुस्। म पनि eSewa लगइन लेखेर सर्च गरिदिन्छु। सर्च गरिसकेपछि सुरुमै हामीलाई एउटा वेबसाइट मिल्नेछ। त्यो वेबसाइटमा क्लिक गरौँ। क्लिक गरिसकेपछि हामीलाई यहाँनेरि eSewa को जुन वेब ब्राउजर हुन्छ त्यो खोलिनेछ र माथि साइडमा हेर्न सक्नुहुन्छ त्यहाँनेरि लगइन अप्सन दिइरहेको छ। माथि हेर्न सक्नुहुन्छ लगइन। अब यहाँ हामीले क्लिक गरेर हामीले हाम्रो आईडी अनि पासवर्ड लगाएर लगइन गर्नुपर्ने हुन्छ। हजुर हामीले अब यहाँनेरि हाम्रो आईडी अनि पासवर्ड राखेर लगइन गर्नुपर्ने हुन्छ। अब पासवर्डै थाहा छैन कसरी राख्ने यो त पागल हो क्या भनेर तपाईले सोचिराख्नु भएको छ भने होइन त्यस्तो होइन। मैले eSewa आईडी को पासवर्ड कसरी लिने सम्बन्धी एउटा भिडियो बनाइसकेको छु। त्यो भिडियोको लिंक म तल दिनेछु। त्यो भिडियो हेरिसकेर तपाईले eSewa को पासवर्ड त्यहाँबाट लिन सक्नुहुन्छ र त्यहाँबाट पासवर्ड आइसकेपछि तपाईले त्यो पासवर्डलाई अब यहाँनेरि राख्नुपर्ने हुन्छ। अब माथि दिइरहेको लगइनमा क्लिक गर्नुस्। यहाँ तपाई हामीलाई हाम्रो eSewa को आईडी अनि पासवर्ड मागिरहेको छ। तपाई आफ्नो eSewa को आईडी लेख्नुस्। म पनि आफ्नो eSewa को आईडी यहाँनेरि लेखिदिन्छु अनि पासवर्डमा मैले तपाईहरुको लागि नै बताइसकेको छु कि पासवर्ड कहाँबाट पाउने भिडियोको लिंक तल छ। सुरुमा त्यो भिडियो हेर्नुस् अनि तपाईले आफ्नो eSewa आईडी को लागि पासवर्ड पाउन सक्नुहुन्छ र त्यो पासवर्ड यहाँनेरि लेखिदिनुस्। आईडी अनि पासवर्ड लेखिसकेपछि तलतिर आई एम नट रोबोट भन्ने एउटा बक्सा दिइरहेको छ। त्यहाँ क्लिक गर्नुस्। यहाँ क्लिक गरिसकेपछि हामी चाहिँ मान्छे हो भनेर भेरिफाई गर्नुपर्ने हुन्छ। जस्तै कि हेर्न सक्नुहुन्छ मलाई यहाँनेरि ट्राफिक लाइट यहाँ पिक्चरमा कहाँ छ चुज गर भनेर भनिरहेको छ। तपाईलाई हुन सक्छ यहाँनेरि बसहरु र अन्य कुनै अप्सन देला माथि जे लेखेको छ त्यो तल पिक्चरमा चुज गर्नुस्। मलाई ट्राफिक लाइट दिइरहेको छ त्यही भएर यो फोटोमा कहाँ ट्राफिक लाइट छ म त्यो चुज गरिदिन्छु र चुज गरिसकेपछि तलतिर भेरिफाईमा क्लिक गरिदिन्छु। तपाईले चुज गरेर भेरिफाईमा क्लिक गरिदिनुस्। भेरिफाईमा क्लिक गरिसकेपछि हामी चाहिँ ह्युमन हो हामी मान्छे हो भनेर यहाँनेरि भेरिफाई हुन्छ अनि त्यसपछि सम्पूर्ण कुरा भइसकेपछि तलतिर लगइन दिइरहेको छ। लगइनमा हामी क्लिक गर्छौं। लगइनमा क्लिक गरिसकेपछि के हुन्छ नि हाम्रो eSewa आईडी चाहिँ यहाँनेरि सक्सेसफुली लगइन हुन्छ। तर अझै नै धेरै कामहरु बाँकी छ। जस्तै कि हेर्न सक्नुहुन्छ यहाँनेरि न्यू डिभाइस यहाँ चाहिँ चेक गर्यो अथवा भेट्यो भनेर भनिरहेको छ। अब के हुन्छ भने अब हाम्रो फोनमा जुन eSewa आईडी लगइन भएको फोन छ वा सिम भनौं न त्यसमा चाहिँ अब एउटा यहाँनेरि भेरिफिकेसन टोकन आउँछ। यानि कि एसएमएस आउँछ। त्यो एसएमएस लाई यहाँनेरि इन्टर भेरिफिकेसन टोकन भन्ने अप्सनमा तपाई त्यो जुन एसएमएस छ त्यसलाई जस्ताको त्यस्तै यहाँनेरि लेखिदिनुस्। हेर्न सक्नुहुन्छ मलाई मेसेज आइसकेको छ। अब यो मेसेजलाई म यहाँ तल जस्ताको त्यस्तै लेखिदिन्छु। तपाई पनि लेख्नुस्। लेखिसकेपछि यहाँनेरि आई एम नट रोबोट फेरि दिइरहेको छ त्यहाँ टिक गर्नुस् अनि त्यसपछि तलतिर भ्यालिडेट टोकन भन्ने अप्सन छ त्यहाँनेरि क्लिक गर्नुस् र यहाँ क्लिक गरिसकेपछि के हुन्छ नि हाम्रो सक्सेसफुली हाम्रो eSewa आईडी यहाँनेरि लगइन हुन्छ। हेर्न सक्नुहुन्छ लगइन भइसकेको छ। फेरि अझै धेरै काम बाँकी छ। हेर्न सक्नुहुन्छ यहाँनेरि तीनटा अप्सन दिइरहेको छ। सुरुमा छ ओल्ड पासवर्ड लेख्न अनि नयाँ पासवर्ड लेख्न अनि त्यसपछि आफ्नो पासवर्डलाई कन्फर्म गर्न भनिरहेको छ। यसको चाहिँ म हजुरलाई सरल भाषामा बुझाइदिन्छु। ओल्ड पासवर्ड भनेको चाहिँ तपाईले अघि भर्खरै पाउनु भएको जुन नयाँ पासवर्ड थियो त्यो पासवर्ड यहाँ माथि लेख्नुस्। करेन्ट पासवर्डमा अघि जुन भर्खर लगइन गर्दा हाल्नु भएको थियो त्यो पासवर्डलाई यहाँनेरि ओल्ड पासवर्डमा लेखिदिनुस्। अनि न्यू पासवर्ड र कन्फर्म पासवर्डमा चाहिँ दुईटैमा एउटै पासवर्ड लेख्नुपर्ने हुन्छ। जस्तो पाए त्यस्तै पासवर्ड हामीले यहाँनेरि राख्न खोज्दाखेरि हाम्रो पासवर्ड लिँदैन है। त्यसैले ध्यान दिएर सुन्नु होला। जस्तै कि मेरो च्यानलको नाम के छ तल हेर्न सक्नुहुन्छ टेक्निक नेपाल।
अब मैले मेरो च्यानलको नाम टेक्निक नेपाललाई यहाँनिर पासवर्डको रूपमा राख्न चाहे भने म कसरी लेख्छु भने मेरो च्यानलको नाम टेक्निक नेपाल। अब यो मध्ये म मेरो अगाडिको लेटर टी जुन छ त्यसलाई म क्यापिटल लेखिदिन्छु र उब्रिएको जति पनि छ त्यसलाई स्मल लेटरमा लेखिदिन्छु। अब यतिले मात्रै हुँदैन है, 1 2 3 4 5 6 7 8 9 अनि 0 यिनीहरू सबै छ नि, यिनीहरू पनि मिलाएर म यहाँ लेख्नुपर्ने हुन्छ। जस्तै कि ल टेक्निक नेपाल भइहाल्यो, अब त्यसमा 1 2 3 4 म लेखिदिन्छु। अब यतिले मात्रै हुँदैन है, @ स्टार यस्तो पनि हामीले लेख्नुपर्ने हुन्छ र अन्तिममा स्टार र # म लेखिदिन्छु। मेरो पासवर्ड के भयो, टेक्निक नेपाल 1 2 3 4 स्टार #। अब यो पासवर्ड मैले यहाँनिर लेखेँ भने मेरो पासवर्ड सजिलैसँग लिन्छ भनेको मतलब बुझ्नुभयो। तपाईँ पनि अब यसरी नै मिलाएर आफ्नो पासवर्ड बनाउनुहोस् र यहाँनिर न्यू पासवर्डमा तपाईँले आफ्नो नयाँ पासवर्ड लेख्नुहोस् र कन्फर्म पासवर्डमा जस्ताको त्यस्तै न्यू पासवर्ड जुन छ त्यो तल लेखिदिनुहोस्। पासवर्ड के लेखेँ हेर्न चाहनुहुन्छ भने त्यहाँनिर सो पासवर्डको अप्सन दिइरहेको छ, तपाईँले त्यहाँ क्लिक गरेर पनि तपाईँले लेखेको पासवर्ड त्यहाँदेखि हेर्न सक्नुहुन्छ। ओल्ड पासवर्ड, न्यू पासवर्ड र कन्फर्म न्यू पासवर्ड तपाईँले तिनटै कुरा लेखिसकेपछि तलतिर सबमिट अप्सन छ, त्यहाँनिर क्लिक गरिदिनुहोस्। यहाँ क्लिक गरिसकेपछि के हुन्छ भने तपाईँको सजिलैसँग नयाँ पासवर्ड बनिनेछ। हेर्न सक्नुहुन्छ यहाँनिर सजिलैसँग मेरो पासवर्ड नयाँ बनिसकेको छ र मलाई एउटा नोटिफिकेसन पनि आइसकेको छ। नोटिफिकेसन के लेखेको छ भने तपाईँ हेर्न सक्नुहुन्छ, डियर कुशल योर पासवर्ड हेज बिन चेन्ज, थ्याङ्क यू eSewa। यानि कि मैले मेरो eSewaको पासवर्ड सजिलैसँग चेन्ज गरिसकेँ। अब म ब्याक आएँ, फेरि म लगइनमा क्लिक गरिदिन्छु र अब फेरि म मेरो eSewa आइडी लेखिदिन्छु अनि पासवर्डमा भर्खरै बनाएको पासवर्डमा लेखेर आइएम नट रोबोटमा क्लिक गरेर लगइनमा क्लिक गरिदिन्छु। र अब तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर मेरो eSewa आइडी चाहिँ सक्सेसफुली लगइन भइसकेको छ। हेर्न सक्नुहुन्छ यहाँनिर मेरो मेन ब्यालेन्स पनि यहाँ माथि देखाइसकेको छ। हेर्न सक्नुहुन्छ NPR 00, यानि कि मेरो eSewa खातामा 1 रुपैयाँ पनि छैन। तपाईँहरूकै अगाडि मैले मेरो eSewa आइडीको पासवर्डलाई रिसेट गरेर त्यसलाई मैले लगइन गरेर हजुरहरूलाई देखाएँ। अब तपाईँ पनि यसरी सजिलैसँग आफ्नो eSewa आइडीको पासवर्डलाई रिसेट गरेर लगइन गर्न सक्नुहुन्छ। भिडियोलाई लाइक गरिदिनु भएको छैन भने अहिले नै भिडियोलाई लाइक गरिदिनुहोस् अनि कमेन्ट बक्समा 21 लेखेर कमेन्ट गरिदिनु होला, ताकि म पनि बुझ्नेछु कि तपाईँले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो। अनि नेपालको पहिलो फ्यान्टासी एप टिम 11 को लिङ्क पनि तल दिइरहेको छु, त्यहाँ क्लिक गरेर रजिस्टर गर्नुहोस् अनि मेरो रिफर कोड KUSL101 राखेर रजिस्टर गर्न चाहिँ नबिर्सिनु होला।